केन्द्रमा सात दलीय सत्ता गठबन्धनबाट रवि लामेछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्यो यसले केन्द्र सरकारमाथि पनि ढुक्कले बहुमत जोगिने अवस्थामा कालो बादल मडारिनी सुरुवात भयो वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ <laughs> माघ छब्बिस गते सुदूरपश्चिम प्रदेश सरकार विश्वासको मत प्राप्त नगर्दै ढल्यो विश्वासको मत पाउन भन्ने प्रस्ताव नै अस्वीकृत भयो नागरिक उन्मुक्ति पार्टीले साथ नदिँदा वर्तमान सत्ता गठबन्धनको सुदूरपश्चिम प्रदेश सरकार ढलेको छ मुख्यमन्त्री राजेन्द्र रावल एक महिने मुख्यमन्त्रीमा भूतपूर्व हुनु परेको छ केन्द्र सरकारमा नै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता बहिर्गमनपछिका मन्त्रालयहरू आफूसँग राखेर रा मन्त्री परिषदको पूर्णतालाई प्रधानमन्त्री प्रचण्डले थाँती राख्नु परेको छ डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टीले पाएको खानेपानी मन्त्रालयमा मन्त्री अब्दुल खान नै असन्तुष्ट रहेर सरकारमा हाजिर मात्रै जनाइरहेको अवस्था छ यसरी हेर्दा फागुन पच्चिसको राष्ट्रपति चुनावसम्म पुग्दा वर्तमान सात दलीय सत्ता समीकरणमा उथल पुथलता आउने होइन भन्ने आशंकाहरू बढेका छन् किनभने सत्ता गठबन्धनको सहमति विपरीत नै राष्ट्रपति चयन हुन सक्ने आम आकलन छ राजनीतिक पण्डितहरू वर्तमान सात दलले सत्ता गठबन्धनको मुख्य ठुलो दल एमाले राष्ट्रपति पाउन नहुने दलिल पेश गरिरहनु भएको छ संविधानको रक्षा र शक्ति सन्तुलनका लागि पनि काङ्ग्रेसले राष्ट्रपतिका लागि कडा राजनीतिक सहमतिको रटान लगाइरहेको छ यो संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले हामी लुकाउने कुरा छ हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ हराएरै छाड्छौँ कोसिस गर्छौँ लाग्छौँ लाग्छौँ स्वाभाविक हो नि त कुनै अस्वाभाविक हो र आँखा लल्लास भन्नुहुन्छ लगाउँछौँ आँखै लाउँछौँ भोटै माग्छौँ फकाउँछौँ मिलाउने कोसिस गर्छौँ त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति जित्ने कोसिस गर्छौँ किनकि राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर पसेको छ डर हिजोको राष्ट्रपतिहरूको भूमिकाको कारणले गर्दा पसेको छ त्यसैले हामी त्यो डरबाट मुक्त हुन चाहन्छौँ नेकपा एमआलएलाई यो प्रश्न त होला नि त सम्मानित अदालतले गरेका कतिपय निर्णयहरू तपाईँलाई चित्त बुझ्दैन मलाई चित्त बुझ्दैन अदालतले गरेको फैसला सबैलाई चित्त बुझ्नुपर्छ भन्ने छैन त्यो फैसलाको मेरिटमा पनि गफ हुर्न पाइन्छ प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्षको भेट नै समाचारको मुख्य हेडलाइन बन्ने दैनिकी जस्तै भएको छ प्रधानमन्त्री प्रचण्डले सरकार बनाउँदा एमाले राष्ट्रपति पाउने सहमति गरे पनि पछिल्ला दिनमा राष्ट्रिय सहमतिका आधारमा मात्र राष्ट्रपति छान्नुपर्ने धारणा अघि बढाएपछि एमाले प्रधानमन्त्रीसँग झस्किएको छ एमाले राष्ट्रपति पाउने भएन भने के एमाले प्रचण्ड सरकारलाई समर्थन जारी राखेर सत्ता सहयात्रा गर्ला गरेन भने प्रचण्ड सरकारको बहुमत सुरक्षित रहन्छ केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू सुरक्षित होलान् सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत हासिल गर्न नसक्नु भनेको यो सत्ता गठबन्धनले दीर्घायु पाउन मुस्किल रहेको सुरुवाती खतराको घन्टी झैँ बनेको छ घन्टी पार्टीको सत्ता बहिर्गमनले पनि सात दलले सत्ता सहयात्राको सङ्कट र खड्गोलाई निम्तो दिइसकेकै छ तर असम्भव मानिनी र ठानिनी सबै कोर्स नेपाली सत्ता राजनीतिमा हुने गरेको यथार्थका बीच अहिले सरकारको आयु तोक्नु हतारो हुन सक्छ तर तरबारको धारमाथिको प्रचण्ड सरकारलाई सुदूरपश्चिम सरकारको विघटनबाट लागेको धक्का आँधी आउनु अघिको सन्नाटा नहोला भन्न सकिन्न ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन काठमाडौँ